हेलो एभ्रिवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। मैले तपाईँहरूलाई क्लास 8को मोरल एजुकेसन पढाउँदै आइरहेको छु भनेदेखि आज भने मैले तपाईँहरूलाई युनिट 1को लेसन 3 है। युनिट 1को हाम्रो यो लास्ट लेसन रहेको छ, लेसन 3, जहाँ हामी आज पढ्न जाँदैछौँ थिङ्क पोजिटिभली, लर्न एन्ड डु। थिङ्क पोजिटिभली भनेको चाहिँ सकारात्मक सोच है। लर्न भनेको सिक्नु हैन, कुनै पनि कुरा सिक्नु। डु भनेको गर्नु। थिङ्क पोजिटिभली, लर्न एन्ड डु। राम्रो सकारात्मक तरिकाले सोच्नु, त्यही तरिकाले काम गर्नु र त्यही तरिकाले धेरै कुराहरू सिक्नु। भनिन्छ नि, बी गुड, डु गुड, गुड स्याल कम टु यु। राम्रो गर, राम्रो बन, त्यसको फल पनि राम्रै पाउँछौ। तिमीले यदि नराम्रो काम गर्यौ भनेदेखि त्यसको प्रतिफल हमेसा नराम्रो नै फल पाउँछौ। सो वी सुड थिङ्क पोजिटिभ, वी सुड डु गुड थिङ्स and we should learn good things. Which should be positive, not negative नि फेरि। ओके ल, अब हामी एक्सपेक्टेड बिहेभियर्सहरूमा के पढ्छ हेरौँ है त। टु रिसिभ डिजायर्ड इम्प्याक्ट फ्रम भेरियस एरियाज अफ नेसनल लाइफ्स। राष्ट्रिय तवरबाट धेरै किसिमको चाहिँ ठाउँहरू हुन्छ जहाँ चाहिँ हामीले धेरै किसिमको कुराहरू सिक्न सक्छौँ, जुन हामीलाई इच्छा हुन्छ। हामीलाई यो कुरा गर्न पाए हुन्थ्यो, त्यो कुरा गर्न पाए हुन्थ्यो भनेर चाहिँ नेगेटिभ होइन कि पोजिटिभ कामहरू चाहिँ कसरी हुन्छ चाहिँ त्यो कुराहरूलाई चाहिँ आफूले चाहिँ कसरी हुन्छ त्यो कुराहरूबाट इम्प्याक्ट लिने, असर पार्ने र आफूलाई भएको त्यो पोजिटिभ कुराहरूले चाहिँ आफूले पनि त्यो कुरालाई आत्मसात गर्ने, काम गर्ने कसरी हुन्छ। राम्रो तरिकाले सोचेर राम्रो तरिकाले काम गर्ने भनेदेखि अरूलाई पनि त्यो कामले इन्सपायर गर्ने। इन्सपायर गरेर के गर्ने त, आफ्नो देश, आफ्नो समाजको विकास गर्नको लागि। ओके, टु रिसिभ डिजायर्ड इम्प्याक्ट फ्रम भेरियस एरियाज अफ नेसनल लाइफ्स। त्यस्तो किसिमको छापहरू हुन्छ, राम्रो किसिमको कुराको छापहरू आफूले लिने, जुन चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ धेरै किसिमको जग्गाहरूमा चाहिँ धेरै किसिमको ठाउँहरूबाट, मान्छेहरूबाट, धेरै किसिमको व्यवहारहरूबाट हामी सिक्न सक्छौँ, आफूले पाउन सक्छौँ। त्यो पनि आफूले इच्छा गरिएको। मान्छेले इच्छा लागेको काम न गर्छ, इच्छा नलागेको काम त डेफिनेटली गर्दैन। त्यसमा पनि के हुन्छ त, हामीले चाहिँ इच्छा नलागेको भन्दैमा नराम्रो काम गर्ने अथवा नगर्ने होइन कि इच्छा लागोस् या नलागोस् होइन। राम्रो कामलाई चाहिँ इच्छा लगाएर गर्ने, नराम्रो कामलाई कसरी हुन्छ इग्नोर गर्ने, एभोइड गर्ने, रिमुभ गर्ने आफ्नो लाइफबाट। टु बी द रोल मोडल इन सोसाइटी थ्रु पोजिटिभ वर्क। के गर्नु त, सोसाइटीमा बसिसकेपछि आफूले गरेको कामबाट अरूले पनि केही सिकुन् होइन। जस्तै मानौँ हामी नेपाल अनलाइन स्कुलमा भिडियोहरू बनाएर राख्छौँ होइन। नेपाल अनलाइन स्कुलले चाहिँ फ्रीमा चाहिँ युट्युबमा आफ्नो वेबसाइटमा चाहिँ नेपाल अनलाइन स्कुलको वेबसाइट पनि छ, त्यहाँनिर चाहिँ फ्री एजुकेसन कसरी हुन्छ विद्यार्थीलाई चाहिँ फ्रीमा नेपालीमा पढाउने होइन। मान्छेले इङ्ग्लिसमा पढाउँछन्, अरू ल्याङ्ग्वेजहरूमा फ्रेन्च, स्पेनिस होइन, इङ्ग्लिस भयो, अब इन्डियन भयो, धेरै ल्याङ्ग्वेजहरूमा, बिहारी भयो, धेरै किसिमको भाषाहरूमा पढाउँछन् भनेदेखि हामी नेपाली भएर चाहिँ नेपालीमा भाषामा पढ्नुमा अलग्गै मजा आउँछ, हामीले मजाले बुझ्न सक्छौँ। त्यही भएर चाहिँ नेपाल अनलाइन स्कुलले चाहिँ एकदमै सबैलाई पढ्नको लागि सजिलो होस् भनेर जुन किसिमको पोजिटिभ किसिमको काम, राम्रो काम गरिरहेको छ, त्यसलाई चाहिँ इन्सपायर गर्ने। त्योबाट चाहिँ इन्सपायर भएर चाहिँ अरूले पनि धेरै कामहरू गर्न सक्छन् नि त, सक्दैनन् त। त्यसको लागि के भयो त, नेपाल अनलाइन स्कुल चाहिँ रोल मोडल भयो होइन त। मानौ त रोल मोडल भयो कि भएन, किनकि नेपाल अनलाइन स्कुलले गरेको कामहरूबाट चाहिँ अरूले पनि सिकेर धेरै किसिमको पोजिटिभ यानि कि राम्रो तरिकाको सकारात्मक कामहरू गर्न सक्छन्। त्यस्तो भयो रोल मोडल। टु इमिटेट पोजिटिभ वर्क। राम्रो खालको सकारात्मक कामलाई चाहिँ के गर्ने त, पूर्ण गर्ने। इमिटेट भनेको पूर्ण गर्नु होइन, पुरा गर्नु भन्न खोजेको। नकारात्मक कामलाई होइन कि सकारात्मक कामलाई, सकारात्मक सोचलाई कसरी हुन्छ पूर्ण गर्नु, पुरा गर्नु। टु बी अवेर अफ नेगेटिभ वर्क। जहिले पनि के गर्नु त, नराम्रो काम
नेगेटिभ थिङ्किङ, नेगेटिभ कामहरूको लागि जहिले पनि अवेर हुने, यो काम मैले गर्न हुँदैन है, दिस इज नट गुड, दिस इज नट लिगल भन्ने कुरा चाहिँ सधैँभरि आत्मसात राखेर चाहिँ पोजिटिभ थिङ्किङको साथमा चाहिँ गुड वर्कहरू गर्ने, सोसाइटीको लागि, कम्युनिटीको लागि र आफ्नो फ्यामिली मेम्बरको लागि पनि है विचार गर्ने। इफ दिस इज नट गुड, इफ दिस इज नट लिगल, आई सुडन्ट डु दिस काइन्ड अफ थिङ्स, दिस काइन्ड अफ एक्टिभिटिज भन्ने कुरा चाहिँ आफूले सधैँभरि आत्मसात गर्ने। किनकि राम्रो कामको प्रतिफल राम्रो पाउँछौँ र नराम्रो कामको प्रतिफल ढिलो होस् या चाँडो होस् हामीले त्यसको प्रतिफल अवश्य भोग्नुपर्छ भविष्यमा। त्यसैले हामीले राम्रो काम गर्ने बानी बसाल्नु पर्दछ। अर्को रहेको छ टु डेभलप द फिलिङ अफ ग्लोबल कन्ट्रेसी। के गर्ने त, कस्तो किसिमको फिलिङहरू, कस्तो किसिमको भावनाहरूको विकास गर्ने त, ग्लोबल भनेको विश्वव्यापी शिष्टाचार। कसरी हुन्छ संसार यानि कि पुरै विश्वलाई चाहिँ आफ्नो कन्ट्री चिनाउने, हाम्रो कन्ट्री यतिको शिष्टाचार शिष्टाचार गर्ने खालके शिष्ट किसिमको छ, यहाँको मान्छेहरू कस्तो छ, यहाँको रुल्स एन्ड रेगुलेसन्स कस्तो छ, हामी कस्तो किसिमको छौँ भन्ने कुरा चाहिँ ग्लोबल वाइज कसरी चिनाउन सकिन्छ भन्ने कुराको चाहिँ डेभलप गर्ने, त्यो किसिमको फिलिङ्स भनेको चाहिँ अनुभवहरूको चाहिँ के हुन्छ विकास गर्ने, कसरी हुन्छ आफूलाई शिष्ट बनाउने। विश्वव्यापी, ग्लोबल भनेको विश्वव्यापी ओके। कन्ट्रेसी भनेको त शिष्टाचार, तपाईँलाई थाहै छ शिष्टाचार होइन। ल अब यसैलाई फोकस गरेर हामी आज चाहिँ एउटा सानो यहाँनिर रहेको छ अरू पनि कुराहरू, त्यो कुराहरू पढ्न जाँदैछौँ है त। यहाँनिर रहेको छ नमिता इज राजुज एल्डर सिस्टर। नमिता चाहिँ राजुको चाहिँ एल्डर सिस्टर भनेको जेठो दिदी है, जेठी दिदी भनिदिउँ, जेठी एल्डर भनेको जेठी। नमिता चाहिँ राजुको चाहिँ जेठी दिदी हुन्। नमिता इज राजुज एल्डर सिस्टर। दे स्टडी इन द सेम स्कुल, उनीहरू एउटै स्कुलमा पढ्ने गर्दछन्। एन एसे राइटिङ कम्पिटिसन इज गोइङ टु बी कन्डक्टेड अन द ओकेजन अफ स्कुल्स एनिभर्सरी। स्कुलको एनिभर्सरीको मौकामा चाहिँ स्कुलले चाहिँ एसे कम्पिटिसन चाहिँ आयोजित, कन्डक्टेड भनेको चाहिँ आयोजित गरेको छ। द टाइटल अफ द एसे इज नेसनल एन्ड ग्लोबल इफेक्ट अन पिपल। राष्ट्रिय र विश्वव्यापी असरहरू, मान्छेमा परेको असरहरू। नेसनल एन्ड ग्लोबल इफेक्ट अन पिपल, राष्ट्रिय र अन्तर्राष्ट्रिय तवरबाट चाहिँ मान्छेहरूमा परेको छाप यानि कि असरहरूको चाहिँ कुराहरू गर्नुपर्ने छ हामीलाई एसेमा। इट इज इन्फर्मड द्याट द एसे सुड बी रिटन इनसाइड द क्लास। के भनेको छ त, इनसाइड क्लास, क्लासभित्र चाहिँ एसे लेख्नुपर्ने छ नेसनल एन्ड ग्लोबल इफेक्ट अन पिपलको बारेमा चाहिँ। राजु इज अल्सो गोइङ टु टेक पार्ट इन द एसे राइटिङ कम्पिटिसन। राजुले पनि यो एसे राइटिङ कम्पिटिसनमा चाहिँ भाग लिँदैछ। ही इज टकिङ विथ हिज एल्डर सिस्टर टु लर्न समथिङ एबाउट द टपिक। ऊ चाहिँ आफूभन्दा ठुलो दिदी यानि कि राजुले चाहिँ आफ्नो ही इज टकिङ विथ हिज एल्डर सिस्टर टु लर्न समथिङ एबाउट द टपिक। राजुले पनि के गर्दैछ त, आफ्नो दिदीसँग चाहिँ यो टपिकको बारेमा चाहिँ बुझ्न खोज्दैछ एसे कम्पिटिसनमा भाग लिनको लागि। राजु अब यहाँनिर एसे कम्पिटिसन सुरु हुँदैछ। अब यहाँनिर कन्भर्सेसन राजु र नमिताको एसे कम्पिटिसनको लागि त्यो टपिकको बारेमा डिस्कसन गरेको कन्भर्सेसन हामी हेरौँ है त। राजु, I am also going to take part in essay writing competition. The title of the essay is National and Global Effect on People. So please tell me something about the topic. राजुले भनेको छ म पनि एसे राइटिङ कम्पिटिसनमा चाहिँ भाग लिँदैछु जहाँ हाम्रो टाइटल रहेको छ नेसनल एन्ड ग्लोबल इफेक्ट अन पिपल। राष्ट्रिय र अन्तर्राष्ट्रिय तवरको चाहिँ असरहरू जहाँ मान्छेलाई परेको छ, यो चाहिँ हाम्रो टपिक रहेको छ। यसको बारेमा चाहिँ केही कुरा मलाई भनिदिनुहोस् न भनेर राजुले आफ्नो दिदीलाई भनेको छ। नमिता, लिसन, दिस इज अ भास्ट सब्जेक्ट, इट क्यान बी एक्सप्लेन्ड इन भेरियस वेज, आई विल टेल यु द जिस्ट। नमिताले भनेको छ सुन, यो सब्जेक्ट भनेको नेसनल एन्ड ग्लोबल इफेक्ट अन पिपल भनेको चाहिँ एउटा ठुलो सब्जेक्ट हो जहाँ चाहिँ
धेरै धेरै तरिकाबाट चाहिँ एक्सप्लेन गर्न सकिन्छ, यानि कि उल्था गरेर भन्न सकिन्छ, बुझाउन सकिन्छ। तर म तिमीलाई यसको जिस्ट, यसको मूल सार चाहिँ के हो म चाहिँ तिमीलाई त्यो भन्न जाँदैछु है त। म तिमीलाई त्यो चाहिँ भनिदिन्छु, मेन जिस्ट भनेको मेन सार के हो। राजु ओके देन आई विल रिड एन्ड राइट इन माई ओन वे। ठिक छ, त्यसो भएदेखि चाहिँ म आफ्नो वेमा चाहिँ लेख्ने र पढ्ने कोसिस गर्नेछु। नमिताले भनेकी छिन् एभ्रिबडी इन दिस वर्ल्ड हेज देयर ओन नेसन। सबैजनाको यो संसारमा चाहिँ सबैजनाको चाहिँ आफ्नै आफ्नै छुट्टै किसिमको राष्ट्रिय कन्ट्री हुन्छ, जहाँ चाहिँ उनीहरू बस्ने गर्दछ, उनीहरूले खाने पाने सबै कुराको चाहिँ हामीलाई हेरविचार हुँदछ होइन। आफ्नै किसिमको म नेपाली भए म नेपालमा बस्छु, अरू इन्डियन होलान् भारतमा बस्छन् होइन, अमेरिकन होला अमेरिकामा बस्छ, युरोपियन होला युरोपमा बस्छ, उनीहरूको आफ्नै नेसन छ, त्यही भन्न खोजेको। While living in nation, obviously there is an impact of nation to citizens। के हुन्छ त सोसाइटी यानि कि आफ्नो कन्ट्रीमा बसिसकेपछि, आफ्नो नेसन आफ्नो राष्ट्रमा बसिसकेपछि डेफिनेटली त्यहाँ सिटिजन्समा भएको चाहिँ एकअर्काको चाहिँ इम्प्याक्टहरू चाहिँ डेफिनेटली पर्ने गर्दछ सिटिजन्सको एक आपसमा। एन इन्डिभिजुअल इफेक्ट सोसाइटी एन्ड सोसाइटी अल्सो इफेक्ट एन इन्डिभिजुअल। एउटा सिङ्गल मान्छेले पनि समाजलाई असर गर्दछ र समाजले पनि एउटा सिङ्गल मान्छेलाई पनि असर गर्दछ, पर्सनली पनि असर गर्छ र पर्सनली पनि सोसाइटीलाई इफेक्ट गर्दछ। धेरै कुराहरू सिक्ने नसिक्ने आदान प्रदान हुँदछ। इन द सेम वे देयर इज एन इम्प्याक्ट अफ नेसन टु इट्स सिटिजन। त्यसरी नै समाजमा पनि यानि कि चाहिँ आफ्नो नेसनमा पनि राष्ट्रमा पनि सिटिजनको पनि त असर हुन्छ होइन, छाप हुन्छ, केही न केही कुराहरूको छाप भन्न खोजेको होइन। राजु इफ सो त्यस्तो हो भनेदेखि इन्फ्लुएन्स अफ लिडर्स अफ अ नेसन सुड बी गुड सुडन्ट इट। त्यस्तो हो भनेदेखि त अब हामीलाई लिडर्सहरूले चाहिँ राम्रो खालको किसिमको चाहिँ राम्रो खालको लिडर हुनुपर्छ नि त हाम्रो कन्ट्रीमा हाम्रो नेसनमा चाहिँ, ताकि उनीहरूले चाहिँ हामीलाई राम्रो खालको कुराहरूको लिड गरोस् होइन त यो कुरा भनेर सोच्दा राजुले सोधेको छ आफ्नो दिदीलाई। नमिताले यसमा एन्सर भनेकी छन् पिपल लर्न फ्रम लिडर्स सो दे सुड टिच पोजिटिभ बिहेभियर्स। अफकोर्स हामीले चाहिँ आफूभन्दा ठुलो यानि कि हाम्रो कन्ट्रीमा भएको लिडर्सहरूबाट हामीले सिक्ने हो, त्यही भएर चाहिँ उनीहरूले हामीलाई चाहिँ राम्रो व्यवहारहरू सिकाउनु पर्दछ। राजु पिपल अल्सो सुड डु पोजिटिभ वर्क सुडन्ट दे। मान्छेहरूले चाहिँ राम्रो काम गर्नुपर्छ, यानि कि सकारात्मक कामहरू गर्नुपर्छ होइन त भनेर राजुले नमितालाई आफ्नो दिदीलाई सोधेको छ। नमिताले त्यसमा भन्छ यस देयर इज अल्सो रोल अफ सिटिजन्स टु स्प्रेड पोजिटिभ इम्प्याक्ट अफ द नेसन टु अदर नेसन। डेफिनेटली हो, तिमीले भनेको कुरा सही हो, तर सिटिजन्स यानि नागरिकले पनि चाहिँ आफ्नो चाहिँ पोजिटिभ इम्प्याक्टहरू पोजिटिभ छापहरू चाहिँ आफ्नो नेसन मात्र नभएर चाहिँ अरू नेसन आफ्नो राष्ट्र मात्र नभएर अरू अन्तर्राष्ट्रिय तौरमा पनि इम्प्याक्ट पार्ने गर्दछ, यानि कि छाप राख्ने गर्दछ पोजिटिभ कामहरूको चाहिँ। पोजिटिभ कामहरूलाई कसरी हुन्छ फैलाएर। पिपल्स मोरालिटी अनेस्टी सिभिलाइजेसन एन्ड कोअपरेसन रेज प्रेस्टिज अफ द नेसन। प्रेस्टिज अफ अ नेसन सिटिजन्स आर अल्सो रेस्पेक्टेड। के हुन्छ त मान्छेहरूको नैतिकता होइन, ज्ञानीपन, अनेस्टी, उनीहरूको सिद्धान्त र राम्रो कोअपरेटिभ व्यवहारहरू, आफ्नो सम्मान इज्जतले पनि यसले के गर्छ त एउटा राष्ट्रलाई नै चिनाउने गर्दछ होइन। जहाँले चाहिँ राष्ट्रलाई चिनियो भनेदेखि सिटिजन्स अल्सो रेस्पेक्ट। जहाँ चाहिँ यदि यो नेपाल भन्ने कन्ट्री चाहिँ यस्तो हो है भनेर संसारलाई चिनाउन सक्यो भनेदेखि हामी सिटिजन्सले पनि हामी नागरिकले पनि आदर सत्कार यानि कि रेस्पेक्ट पाउन सक्छौँ होइन। राजुले सोधेको छ फेरि भनेको छ यहाँनिर फ्रम योर स्टेटमेन्ट आई रियलाइज द्याट नेसन इन्फ्लुएन्सेस पिपल एन्ड पिपल अल्सो इन्फ्लुएन्स नेसन एम आई राइट। तपाईँले भनेको कुरा अनुसार मैले के बुझेँ भनेदेखि, मैले के फिल गरेँ रियलाइज गरेँ भनेदेखि चाहिँ मान्छेहरूले हामीले एज अ सिटिजन चाहिँ नेसन यानि राष्ट्रले पनि धेरै कुराहरू हामीलाई धेरै कुराहरू प्रभाव पारिरहेको हुन्छ भनेदेखि हामी एज अ इन्डिभिजुअल सिटिजन भएर पनि हाम्रो कुराहरूले पनि राष्ट्रलाई यानि कि आफ्नो कन्ट्री आफ्नो नेसनलाई प्रभाव पारिरहेको हुन्छ।
तिमीले भनेको तपाईँले भन्नुभएको अनुसार ए होइन त स्टेटमेन्ट मैले फिल गरेको कुरा भनेर सोधेको छ राजुले। त्यसमा होइन त यो कुरा भनेर चाहिँ राजुले नमिता आफ्नो दिदीलाई सोधेको छ। नमिताले भन्छ यस people are influenced by the nation and nation is influenced by the people. Of course तिमीले भनेको कुरा सही हो राजु, किनभने मान्छे पनि हामी एज अ सिटिजन हामी नागरिक पनि आफ्नो कन्ट्री आफ्नो नेसनबाट चाहिँ प्रभावित हुन्छौँ भनेदेखि नेसन यानि कि राष्ट्र पनि हामी नागरिकबाट प्रभावित हुन्छ। तिमीले भनेको कुरा एकदम सही हो। दिस टु आर इन्सेपरेबल टु इच अदर। यो दुईटा कुरा भनेको चाहिँ कुन चाहिँ कुरा त पिपल इन्फ्लुएन्स्ड बाई द नेसन एन्ड द नेसन इज इन्फ्लुएन्स्ड बाई द पिपल। यो दुईटा कुरा भनेको चाहिँ के हो त छुट्याउन नसकिने, इन्सेपरेबल भनेको छुट्याउन नसकिने कुराहरू हुन्। यहाँनिर दुईजना कुरा गरिरहेको छ, पिक्चरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। राजु वुड यु प्लिज गिभ सम एक्जाम्पल्स टु क्ल्यारिफाई इम्प्याक्ट अफ नेसन ओभर इट्स पिपल सिस्टर। के तपाईँले चाहिँ मलाई चाहिँ एक्जाम्पल दिएर चाहिँ यो क्ल्यारिफाई यानि कि शुद्ध गराउन सक्नुहुन्छ कि कसरी चाहिँ इम्प्याक्ट पार्छ नेसनलाई भन्ने कुरा। नेसनको कुरा चाहिँ मान्छेहरूलाई चाहिँ भनेर उसले आफ्नो दिदीलाई सोधेको छ। नमिताले त्यसमा भन्छ इफ अ नेसन एडप्ट पाथ अफ पिस पिपल अल्सो फलो द सेम। यदि राष्ट्रले चाहिँ शान्तिको बाटो छान्छ भनेदेखि के हुन्छ त हामी नागरिकले पनि त्यही बाटो फलो गर्छौँ, यानि त्यही बाटोमा हामी हिँड्दछौँ। इफ नेसन टेक्स इट्स स्ट्रिक्ट स्टेप एगेन्स्ट करप्सन पिपल डु नट डेयर टु करप्ट। यदि हामी चाहिँ कन्ट्रीमा बसिसकेपछि राष्ट्रले चाहिँ कुनै पनि किसिमको भ्रष्टाचार, करप्सन भनेको भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ एकदमै राम्रो खालको पनिसमेन्ट गर्दछ, त्यसको एगेन्स्टमा चाहिँ स्ट्रिक्ट किसिमको चाहिँ कामहरू गर्दछ भन्दै कोही पनि मान्छेले करप्सन गर्न सक्दैन, भ्रष्टाचार गर्न सक्दैन। देयर आर सो मेनी एक्जाम्पल्स लाइक दिस। यस्तै किसिमको धेरै उदाहरणहरू छन्। राजु इफ पिपल आर हार्ड वर्किङ हाउ डज इट एफेक्ट टु नेसन। यदि मान्छेहरू हार्ड वर्किङ छ, एकदमै धेरै परिश्रमी काम गर्नेहरू छन् भनेदेखि यसले चाहिँ कसरी चाहिँ नेसन यानि कि आफ्नो राष्ट्रलाई चाहिँ असर गर्दछ यानि कि छाप पार्दछ। नमिता अभियसली इट एफेक्ट्स। यो कुरा चाहिँ पक्कै पनि असर गर्दछ। नेसन बिकम्स प्रोस्परियस ड्यु टु हार्ड वर्क। के हुन्छ त नेसन यानि कि आफ्नो राष्ट्र चाहिँ अगाडि बढ्छ, उन्नति प्रगतिको बाटोमा हिँड्छ। के कारणले गर्दाखेरि चाहिँ हार्ड वर्क यानि कि धेरै परिश्रमको कारणले गर्दाखेरि। इफ पिपल आर हार्ड वर्किङ इट हेल्प्स द नेसन एन्ड मोटिभेट्स पिपल टु। इट मिन्स द नेसन इज अल्सो हार्ड वर्किङ। नाउ डोन्ट यु थिङ्क द्याट देयर विल बी इम्प्याक्ट अफ नेसन एभ्रिवेयर। के भनेको छ त नमिताले चाहिँ यदि मान्छेहरूले हार्डवर्किङ काम गर्यो भनेदेखि चाहिँ नेसनलाई चाहिँ आफ्नो राष्ट्रलाई मोटिभेट गर्छ, प्रोत्साहन गर्छ, होइन, प्रगति हुन्छ, उन्नति हुन्छ, डेभलप हुन्छ भनेदेखि त्यो कुराहरूले त के गर्छ त मान्छेलाई पनि त असर गर्छ, नागरिकलाई पनि त असर गर्छ, होइन। त्यसले एउटा कन्ट्रीले आफ्नो नेसनलाई मात्र असर गर्ने कुरा त होइन त, राम्रो खालको असर भन्न खोजेको फेरि मैले यहाँनिर। त्यसले त हामी नागरिकलाई पनि त राम्रो इम्प्याक्ट पार्छ नि, होइन र, छाप छोड्छ नि त राम्रो खालको। त्यो भनेको नेसनले आफ्नो कन्ट्रीले पनि त हार्डवर्किङ गर्ने हो नि। त्यसकारण तिमी इजिली सोच्न सक्छौ कि कतिको इम्प्याक्ट छ नेसनको चाहिँ हामी सम्पूर्ण सिटिजनमा भनेर चाहिँ भन्न खोजेको, सम्पूर्ण कुराहरूमा। राजु एन्ड वाट इज ग्लोबल इम्प्याक्ट। त्यसो भएदेखि ग्लोबल इम्प्याक्ट विश्वव्यापी अन्तर्राष्ट्रिय इम्प्याक्ट भनेको छाप भनेको चाहिँ के हो त भनेर भनेको छ नमिता। इफ अ नेसन एन्ड इट्स पिपल इम्प्याक्ट अपियर्स इन द अदर नेसन्स एन्ड देयर पिपल इट इज ग्लोबल इम्प्याक्ट। के भनेको छ त नमिताले हाम्रो एन्सरमा, यदि हामीले चाहिँ कस्तो भनेदेखि हामीले गरेको कामहरूबाट चाहिँ ग्लोबल मात्र नभएर चाहिँ अरू कन्ट्रीहरूमा पनि चाहिँ यो कुराहरूको छाप पर्दछ, असर पर्दछ भनेदेखि त्यो भनेको नै ग्लोबल इम्प्याक्ट हो। हामीले गरेको काम हामीसँग मात्र नभएर चाहिँ अरू कन्ट्रीहरूमा पनि देखा पर्नु, त्यहाँ पनि राम्रो पोजिटिभ कुराहरू सुन्नु भनेको त्यो भनेको नै ग्लोबल इम्प्याक्ट हो। राजु हाउ डज इट ह्यापन। यो सबै कसरी हुन्छ त, हाउ डज इट ह्यापन, यो सबै कुराहरू कसरी हुन्छ त भनेर राजुले सोधेको छ। नमिताले यसमा एन्सर दिन्छन्। नाउ द होल वर्ल्ड हेज बिकम अ हाउस। सबै संसार भनेको एउटा घर हो। इट इज बिकज अफ डेभलपमेन्ट अफ कम्युनिकेसन। यो के हो त सबै कुराहरू
केबाट पोसिबल भएको छ त कम्युनिकेसनले गर्दाखेरि चाहिँ डेभलप भएको छ। सो इट इज नेचुरल टु डिफ्युज द इम्प्याक्ट अफ वान प्लेस एन्ड एन इन्डिभिजुअल टु एनदर प्लेस एन्ड अदर इन्डिभिजुअल्स। यति धेरै कम्युनिकेसन भएर चाहिँ एउटा पुरै संसार नै कम्युनिकेसनको मार्फतबाट चाहिँ विकास भएर चाहिँ एउटा घर जस्तो भएको छ भनेदेखि यो कुराहरू एकअर्कामा फैलिनु होइन, एकअर्काको प्रगति उन्नति देख्नु, राम्रो कुराहरू असर पर्नु, इम्प्याक्ट पर्नु भनेको त नर्मल कुरा हो। चाहे त्यो सर्टेन पर्सनलाई होस्, चाहे त्यो पर्सनबाट कन्ट्रीलाई होस्, चाहे त्यो कन्ट्रीबाट पर्सनलाई नै किन नहोस् ब्याकमा, यो त नर्मल कुरा हो। यो हुनु पनि पर्छ र हुन्छ पनि। हु क्यान रिमेन अनटच्ड अफ द इम्प्याक्ट अफ अदर। को मान्छे चाहिँ को पर्सन को मान्छे चाहिँ कुनै पनि कुराहरूको इम्प्याक्ट भनेको छापबाट चाहिँ पछि हट्छ। जस्तै मानौ मैले यदि काम गरिरहेको छु, मैले नेपाल अनलाइन स्कुललाई केही कुराहरू कन्ट्रिब्युट गरिरहेको छु, मैलेसँग भएको ज्ञानहरू मैले कन्ट्रिब्युट गरिरहेको छु भनेदेखि मेरो इम्प्याक्ट त पक्कै पनि अरूलाई पर्छ नि त होइन, पर्दैन त? अरूलाई पनि पर्छ। अरूले त्यस्तै इम्प्याक्टबाट म पनि केही पढाउन सक्छु होइन। म +2 गरेको छु भनेदेखि म पनि 10 क्लाससम्मको यो सब्जेक्ट पढाउन सक्छु भन्ने कुराले त इम्प्याक्ट पर्यो नि त होइन। त्यस्तै किसिमको इम्प्याक्ट भन्न खोजेको यहाँनिर राजु। There might be both negative and positive impact. How to distinguish them? पक्कै पनि इम्प्याक्ट भन्ने बित्तिकै छाप पर्ने भन्ने बित्तिकै राम्रो र नराम्रो त पक्कै पनि हुन्छ। यो चाहिँ हामीले डिस्टिङ्ग्विस भनेको कसरी चाहिँ छुट्याउन सक्छौँ राम्रो र नराम्रो भन्ने कुरा इम्प्याक्टहरू चाहिँ। राम्रो इम्प्याक्ट र नराम्रो इम्प्याक्ट भनेको राम्रो छाप र नराम्रो छाप चाहिँ हामीले कसरी चाहिँ छुट्याउन सक्छौँ। नमिता, यस, इम्प्याक्ट क्यान बी बोथ नेगेटिभ एन्ड पोजिटिभ। वी सुड फलो पोजिटिभ इम्प्याक्ट एन्ड बी अवेर अफ नेगेटिभ वान्स। अफकोर्स यो कुरा सही हो तिम्रो भनेको कुरा। नेगेटिभ इम्प्याक्ट पनि हुन्छ र पोजिटिभ इम्प्याक्ट पनि हुने गर्दछ। तर नेगेटिभ इम्प्याक्ट पनि हुन्छ र पोजिटिभ इम्प्याक्ट पनि हुन्छ। हामीले चाहिँ पोजिटिभ इम्प्याक्टलाई चाहिँ फलो गर्नुपर्छ, यानि कि राम्रो कामहरूको छापलाई चाहिँ हामीले अँगालेर हिँड्नुपर्छ भनेदेखि नराम्रो कामहरू चाहिँ हामीले अवेर भएर यस्तो काम गर्न हुँदैन है भनेर चाहिँ त्यो कामलाई त्यागेर हिँड्नुपर्छ। राजु, प्लिज एक्सप्लेन विथ एक्जाम्पल्स। राजुले राम्रोसँग बुझेको हुँदैन, त्यसपछि उसले भन्छ प्लिज मलाई एक्जाम्पल दिएर एक्सप्लेन गर्नुहोस् न भनेर नमितालाई रिक्वेस्ट गर्छ आफ्नो दिदीलाई। नमिताले भन्छन् यसमा वी निड एयर, वाटर एन्ड फुड फर लिभिङ। हामीलाई बाँच्नको लागि खाना चाहिन्छ, पानी चाहिन्छ र हावा चाहिन्छ। त्यो त तँलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा होला होइन। बट वी स्केप फ्रम स्ट्रम एन्ड भेरी कोल्ड एयर। तर हामी धेरै चिसो र हावाहुरीबाट हामी भाग्ने गर्दछौँ होइन त। खाना पानी र हावा चाहियो भन्नेमा धेरै हावा धेरै चिसो भयो भने त हामी भाग्ने गर्छौँ त, भाग्दैनौँ त। We only take the air which is clean and favorable for us. हामी त्यो मात्र हावा लिने गर्छ जुन हामीलाई स्वच्छ छ र हामीलाई चाहिने मात्रामा राम्रो छ। We don't use muddy, stinking and dirty water. हामी त्यस्तो खालके पानी त्यस्तो खालको कुराहरू युज गर्दैनौँ जुन कुराहरू चाहिँ मडी यानि कि हिलो छ होइन, गनाउने छ, फोहोर छ, त्यस्तो खालको पानीहरू हामी युज गर्छौँ त, गर्दैनौँ नि होइन त। वी ओन्ली युज क्लिन वाटर विच इज बेनिफिसियल टु आवर बडी। हामी त्यस्तो पानी मात्र सफा पिउने गर्छ जुन पानी चाहिँ सफा हुन्छ, स्वच्छ हुन्छ, जुन हाम्रो बडीको लागि, हाम्रो शरीरको लागि हेल्थी, बेनिफिसियल यानि प्रोफिटेबल, फाइदाजनक हुन्छ। हामी नराम्रो अब हिलो टाइपको फोहोर भएको गनाउने पानी त हामी पिउँदैनौँ। सिमिलरली यसरी नै वी ओन्ली इट फ्रेस, बेनिफिसियल एन्ड invigorating foods. We do not eat stale and rotten food. In the same way, we should be able to receive positive impact from the world through rigorous selection. We should not copy the same thing from whatever is available. के भनेको छ त यहाँनिर, जसरी हामी ह्युमन बिइङ भएर चाहिँ खाना, अन्न, जल र हामीलाई वायुको आवश्यकता हुन्छ भनेदेखि त्यसरी नै हामीले धेरै जाडो भयो भने हामी धेरै जाडो र हावाहुरी भयो भने हामी त्यो कुरा कसरी भाग्ने भन्ने कुरा सोध्छौँ होइन। राम्रो पक्कै पनि सबैले राम्रो पानी खोज्छ, सफा पानी खोज्छ, हिलो गनाएको नराम्रो नमिठो पानी त कसैले खोज्दैन, सबैले राम्रै कुरा खोज्छ। अब खानाको कुरा गरौँ होइन, खाना पनि सबैजनाले मिठै खोज्छ, नराम्रो नमिठो नटेस्टी, आफ्नो हेल्थलाई राम्रो खालको नहुने त खोज्दैन। त्यसरी नै समाजमा पनि, हाम्रो कन्ट्रीमा पनि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ होइन। त्यस्तो चाहिँ कस्तो हुन्छ भनेदेखि राम्रो कुरा चाहिँ हामीलाई लिन पर्यो, पोजिटिभ कुराहरू चाहिँ रिसिभ गर्ने, जुन चाहिँ वर्ल्ड वाइड सबै संसारबाट नै हेरिएको होस्,
जसले गर्दा सबैलाई फाइदा होस्, राम्रो होस्, उन्नति प्रगति होस्, त्यस्तो किसिमको कुराहरू लिने र नराम्रो खालको कुराहरू फ्याँकिदिने र कुनै पनि कुराहरू कपी पेस्ट गर्ने होइन होइन। जस्तै मैले तपाईँहरूले हान्दा यसको यस्तो एन्सर यस्तो यस्तो हुन्छ भनेर सर भन्ने भनेदेखि तपाईँहरूले मैले भनेर भ्याउँदा नभ्याउँदै फटाफट मेरो कपी पेस्ट गर्ने होइन कि मैले भनेको एन्सरलाई एक दुईवटा हिन्ट्सहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वेमा चाहिँ मिलाएर चाहिँ डिफ्रेन्ट वेमा एन्सर लेख्न पऱ्यो नि त होइन। त्यसरी नै कपी पेस्ट गर्नु भएन। राजुले भनेको छ वी हेभ टु बी केयरफुल वाइल कपिङ फ्रम अदर डोन्ट वी। हामीलाई अरूको कुराहरू कपी गर्दाखेरि चोर्दाखेरि यानि कि जस्ताको त्यस्तै सार्दाखेरि चाहिँ विचार पुऱ्याउनु पर्छ होइन त भनेर चाहिँ राजुले सोधेको छ। नमिता यस ओन्ली नाउ यु अन्डरस्टुड। बल्ल तिमीले बुझ्यौ। वी निड टु बी केयरफुल वाइल डिस्टिङ्ग्विसिङ विच वान इज राइट एन्ड विच वान इज रङ, विच वान टु टेक एन्ड विच वान टु लिभ। हामीले जहिले तिमीले बल्ल पो बुझ्यौ यस्तो कुराहरू। हामी जहिले पनि केयरफुल हुनुपर्छ केको लागि त, केही कुराहरू छुट्याउँदाखेरि त राम्रो र नराम्रो छुट्याउँदाखेरि, केही कुरा लिने र केही कुरा नलिने छोड्ने भन्ने कुरामा पनि हामीलाई छुट्याउनु पर्ने हुन्छ। राजु आई वुड अन्डरस्ट्यान्ड क्लियरली इफ यु एक्सप्लेन्ड विथ एनदर एक्जाम्पल। म अझै राम्रोसँग बुझ्ने थिएँ यदि तिमीले चाहिँ यो कुरा चाहिँ अझै राम्रोसँग एक्जाम्पल उदाहरण दिएर भन्नुभयो भनेदेखि होइन। नमिताले भनेको छ यु माइट ह्याभ सिन फ्लोरल सप। तिमीले चाहिँ एउटा साबुन, फ्लोरल सप भनेको फुलको दोकान है, फुलको दोकान। तिमीले पक्कै पनि फुलको दोकान त देखा हुनुपर्छ होइन। देयर माइट बी पेपर एन्ड प्लास्टिक फ्लावर एन्ड द रियल फ्लावर टु। त्यहाँ फ्लावरको यानि कि पसल फुलको दोकानमा पक्कै पनि कागजको पनि फुल हुन्छ, प्लास्टिकको पनि फुल हुन्छ र साँच्चैकै ओरिजिनल फुल पनि हुने गर्दछ। अल द फ्लावर्स आर सिम टु बी ब्युटिफुल बट द पेपर एन्ड प्लास्टिक फ्लावर डु नट गिभ फ्रेग्रेन्स। तिमीले त्यहाँनिर फुल बेच्ने ठाउँमा चाहिँ फुलको दोकानमा चाहिँ धेरै किसिमको फुलहरू देख्न सक्छौ, जहाँ प्लास्टिकको फुल छ होइन, पेपरको फुल छ र रियलको ओरिजिनल फुल छ। तर त्यो मध्येमा सबै कुरा ब्युटिफुल हुन्छ। प्लास्टिकको फुल पनि ब्युटिफुल छ, पेपरको फुल पनि ब्युटिफुल छ र रियलको फुल पनि ब्युटी छ। तर बास्ना केले दिन्छ त? रियलको फुलले मात्र दिने गर्दछ, अरू प्लास्टिकले र पेपरले बास्ना दिने गर्दैन होइन। बिज नेभर भिजिट सच पेपर एन्ड प्लास्टिक फ्लावर। कहिले पनि माहुरीहरू चाहिँ प्लास्टिकको र पेपरको फ्लावरलाई चाहिँ भुनाउन जाँदैनन् होइन। माहुरीहरू पक्कै पनि ओरिजिनल फ्लावरबाट नै भुनाउन जान्छ। फर फ्रेग्रेन्स एन्ड हनी द रियल फ्लावर्स आर नेसेसरी। बास्नाको लागि र हनीको लागि चाहिँ के हुन्छ त? रियल फ्लावर चाहिन्छ, ओरिजिनल फ्लावर चाहिन्छ होइन, नेचरबाट आएको फ्लावर चाहिन्छ। प्लास्टिकको र पेपरको त काम छैन। इफ अ स्मल इन्सेक्ट लाइक बीज क्यान डिस्टिङ्ग्विस वाट इज राइट एन्ड वाट इज रङ, वी ह्युमेन बिङ सुड डिस्टिङ्ग्विस राइट एन्ड रङ युजिङ आवर इन्स्टिट्युसन। हामीले चाहिँ यदि एउटा हनी यानि कि एउटा सानो इन्सेक्ट बीज भनेको एउटा मौरी जो चाहिँ एउटा सानो इन्सेक्ट किरा चरा फट्याङ्ग्रा हो भनेदेखि उसले त राम्रो र नराम्रो कुन चाहिँ फ्लावरमा बास्ना छ र मैले हनी बनाउन सक्छु र कुन चाहिँ फ्लावर बास्नादार छैन, प्लास्टिकको हो ओरिजिनल होइन भन्ने कुरा डिस्टिङ्ग्विस भनेको छुट्याउन सक्छ भनेदेखि वी आर ह्युमन बिङ। हामी त एउटा मान्छे हौ, मानव जीवन लिएर आएको छौँ। हामीले त राम्रो नराम्रो त पक्कै पनि छुट्याउन सक्छौँ आफ्नो दिमाग लगाएर होइन। वी सुड नट एक्सेप्ट all the global impact but try to copy good, useful and suitable to our national culture। हामीले सबै किसिमको ग्लोबल इम्प्याक्टहरू चाहिँ कपी गर्नुपर्छ भन्ने छैन नि त, एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने छैन। अन्तर्राष्ट्रिय तौरबाट आएको छापहरूलाई, राम्रो कुराहरूलाई अथवा नराम्रो कुराहरूलाई सबैलाई हामीले एक्सेप्ट गरेर हिँड्नुपर्छ, स्वीकार्नुपर्छ, त्यो कुरालाई आत्मसात गर्नुपर्छ र त्यसरी नै काम गर्नुपर्छ भन्ने त छैन होइन। हामीले त्यो मध्येमा राम्रो कुराहरूलाई चाहिँ कपी गरेर चाहिँ त्यसलाई आफ्नो नेसनल आफ्नो कन्ट्रीको सुइटेबल कल्चर अनुसार चाहिँ हामीले त्यसलाई ढालेर चाहिँ हामीले त्यसलाई चाहिँ युज गर्न सक्छौँ होइन, त्यस्तो खालको इम्प्याक्टहरूलाई भनेर भन्न खोजेको छ हाम्रो नमिताले। कति राम्रो इक्जाम्पल दिएर बुझाएको छ नि। राजु डु यु मिन वी सुड गिभ अप आवर ओन ब्याड थिङ्स एन्ड लर्न गुड थिङ्स फ्रम अदर एज वेल। तपाईँले भन्न खोजेको कुरा के यो हो त? हामीले राम्रो कुरालाई चाहिँ एक्सेप्ट गरेर चाहिँ
हामीले नराम्रो कुरालाई चाहिँ आफूभित्र भएको पनि भन्न खोजेको होइन। वी सुड गिभ अप आवर ब्याड थिङ्स एन्ड लर्न गुड थिङ्स। के तपाईँले भन्न खोजेको कुरा यो हो त हामीले आफूलाई पनि नराम्रो कुरालाई चाहिँ गिभ अप यानि कि छोडेर चाहिँ राम्रो कुरा एक्सेप्ट गर्नुपर्छ त। आफूमा होस् चाहे अरूबाट किन नहोस्, आफूमा भएको नराम्रो कुरा हटाउने र राम्रो कुरा एक्सेप्ट गर्ने र अरूबाट पनि सिक्ने र अरूको राम्रो कुराहरू पनि एक्सेप्ट गर्ने। के यो कुरा सही हो त नमिता? वेल डन, एक्ज्याक्टली। वी हेभ टु लिभ द डिजिज इभन इफ द्याट इज आवर ओन एन्ड मेडिसिन सुड बी टेकन फ्रम अदर्स टु। हामीले चाहिँ तिमीले भनेको कुरा एकदम सही हो, एकदम राम्रो तरिकाले बुझ्यौ तिमीले भन्न खोजेको सही छ। हामीले चाहिँ नराम्रो खालको रोगहरूलाई चाहिँ छोड्नुपर्छ भन्न खोजेको। नराम्रो ह्याबिट, नराम्रो पोजिटिभ थिङ्किङ नभएर नेगेटिभ थिङ्किङहरूलाई, नेगेटिभ कामहरूलाई छोड्नुपर्छ भन्न खोजेको। इफ द्याट इज आवर ओन एन्ड मेडिसिन सुड बी टेकन फ्रम अदर्स टु। यदि हामीले नराम्रो खालको रोग लागेको छ, हामीले छुटकारा पाउन सक्दैन भनेदेखि हामीले त्यसमा मेडिसिन लिनुपर्छ र अरूलाई पनि त्यही खालको मेडिसिन दिनुपर्छ ताकि उसको दिमाग ठिक होस् र राम्रो काम गरोस्। अन्डरस्ट्यान्ड अदर्स इम्प्याक्ट इन दिस वे। हामीले अरूको पनि यसरी नै इम्प्याक्ट यानि अरूको छापहरू पनि यसरी नै लिनुपर्ने हुन्छ। यदि आफूभित्र नराम्रो केही छ भने मेडिसिन्स खाएर हुन्छ कसरी हुन्छ भन्न खोजेको चाहिँ राम्रो काम गरेर हुन्छ कसरी हुन्छ, आफ्नो दिमागमा कन्ट्रोलमा ल्याउने र राम्रो काम गर्ने। अरूको पनि मार्फतबाट केही कुरा सिकिएको छ भने त्यस्तो नराम्रो खालको कुराहरूलाई हटाउने, रिमुभ गर्ने र उसलाई पनि इन्सपायर गर्ने, हुन्छ नि अब मेडिकेट गर्ने ताकि चाहिँ उसले गरेको यानि कि आफूले गरेको कामले चाहिँ राम्रो होस् र उसले गरेको कामले उसलाई पनि राम्रो होस् र सम्पूर्ण नेसनलाई नै राम्रो होस्। अन्डरस्ट्यान्ड अदर्स इम्प्याक्ट इन दिस वे। हामीले यसरी नै बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो नि राजु? आई अन्डरस्टुड क्लियरली। मैले एकदम राम्रोसँग बुझेँ। नाउ आई विल राइट मेमोराइजिङ एन्ड कन्सिडरिङ वाट एभर यु सेड। आई विल सजेस्ट माई फ्रेन्ड्स थिङ्क पोजिटिभली, लर्न एन्ड डु। मैले तपाईँले भनेको कुरा एकदम राम्रोसँग बुझेँ। अब म त्यो कुराहरू एकदम विचार गर्छु। मेमोराइजिङ भनेको याद गर्छु, विचार गरेर चाहिँ त्यो कुराहरू चाहिँ लेख्नेछु होइन। अनि मेरो आफ्नो साथीहरूलाई पनि म यो कुरा सजेस्ट गर्छु कि थिङ्क पोजिटिभली, सकारात्मक सोच, लर्न एन्ड डु, र सकारात्मक काम गर र सकारात्मक काम सिक पनि भनेर चाहिँ म आफ्नो साथीहरूलाई पनि भन्छु भनेर चाहिँ राजुले भनेको छ। यहाँनिर हामी दुईजना सिस्टर र ब्रदर बिचको चाहिँ क्वेसन एन्सर टाइपको डिस्कसन टाइपको कुराहरू पढिसकेको छ। अब हामीलाई समरी दिएको छ, एउटा सानो समरी पनि हेरौँ है त। पिपल एन्ड नेसन आर इन्हेबिटेबल टु इच अदर। मान्छेहरू यानि कि वी ह्युमन बिङ भनौँ न होइन, हामी मान्छेहरू र नेसन भनेको चाहिँ एकदम अपरिहार्य कुरा हो। नेसन इन्फ्लुएन्सेस इट्स पिपल एन्ड द वर्क अफ पिपल अल्सो इन्फ्लुएन्सेस द नेसन। के हुन्छ त नेसन यानि कि राष्ट्रले पनि मान्छेहरूलाई प्रभाव पार्छ, हरेक कुराहरूको प्रभाव पार्छ भनेदेखि मान्छेहरूले गरेको कामले पनि राष्ट्र यानि कि नेसनलाई नै प्रभाव पार्दछ। फर द बेटर रिजल्ट बोथ अफ देम सुड फेभर इच अदर। राम्रो यानि कि पोजिटिभ र राम्रो रिजल्ट प्रतिफलको लागि चाहिँ एकअर्कामा चाहिँ कन्ट्री र पिपल एकअर्कामा चाहिँ मिलनीय टाइपको हुन्छ नि, एकअर्काले गरेको कामहरूलाई चाहिँ एक्सेप्टेबल टाइपको चाहिँ फेभर भनेको चाहिँ एकअर्काको पक्ष भनिदेऊ न होइन, पक्षमा काम गरियो भनेदेखि चाहिँ एकअर्काको पक्षमा छ भनेदेखि चाहिँ गुड रिजल्ट यानि कि राम्रो रिजल्ट आउँछ, प्रतिफल राम्रो आउँछ। पिपल र नेसन दुईजनाको चाहिँ कनेक्सन राम्रो भयो भनेदेखि। दिस इज द टाइम अफ ग्लोबल इम्प्याक्ट। अहिलेको समय भनेको चाहिँ ग्लोबल इम्प्याक्टको समय हो, यानि कि अन्तर्राष्ट्रिय छापहरू, रिजल्टहरू, इन्फ्लुएन्सेसहरूको चाहिँ टाइम हो। द एक्टिभिटिज एन्ड थट्स विच हेल्प टु मेक पर्सनल एन्ड नेसनल लाइफ प्रोस्पेरियस सुड बी कपिड। के हुन्छ त त्यस्तो किसिमको सोच र कामहरू जसले चाहिँ पर्सनल होस् चाहे त्यो नेसनल होस्, पद्धति
र उन्नतिको लागि चाहिँ हेल्प गर्छ त्यस्तो किसिमको कामहरू चाहिँ कपिट गर्नुपर्छ। कपी पेस्ट भन्नुको मतलब जस्ताको त्यस्तै काम गर्ने होइन कि राम्रो खालको कामहरूलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ कसरी हुन्छ एकअर्काको विकास गर्ने र आफ्नो नेसनको पनि विकास गर्न सकिन्छ। त्यस्तो किसिमको पोजिटिभ किसिमको काम र थट यानि कि विचारहरूले देयर माइट बी मेनी थिङ्स विच आर सिन बट लनरेबल थिङ्स माइट बी भेरी फ्यु। धेरै कुराहरू चाहिँ हामीले चाहिँ देयर माइट बी भेरी थिङ्स भनेको मेनी थिङ्स भनेको धेरै कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ होइन, तर हामीले पढ्ने र बुझ्ने भनेको थोरै कुराहरू हो, थोरै कुराहरू हुनसक्छ होइन। धेरै कुराहरू देखे पनि थोरै कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने अथवा यो कुरा चाहिँ हामीले लिनुपर्ने हुनसक्छ। इट गिभ्स गुड रिजल्ट इफ वी लर्न गुड थिङ फ्रम एन इन्डिभिजुअल नेसन एन्ड द वर्ल्ड। के हुन्छ त राम्रो रिजल्ट दिन्छ होइन। कस्तो किसिमकोले चाहिँ यदि हामीले राम्रो खालको काम इन्डिभिजुअली होस् नेसनली होस् अथवा वर्ल्ड वाइडै किन नहोस् सिक्यो भनेदेखि राम्रो किसिमको कामहरू पोजिटिभ किसिमको थिङ्किङ पोजिटिभ किसिमको वर्कहरू भयो होइन, त्यस्तै खालको कामहरू गऱ्यो भनेदेखि चाहिँ हामीले चाहिँ आफ्नो पर्सनली होस् नेसनली होस् र वर्ल्ड वाइडै किन नहोस् त्यसले चाहिँ के हुन्छ राम्रो रिजल्ट यानि कि प्रतिफल राम्रो दिन्छ। भन्नुको मतलब समाजको होस् चाहे त्यो पर्सनली होस् चाहे नेसनली होस् चाहे इन्टरनेसनली होस् यो कुराको त पोजिटिभ रिजल्ट भन्नुको मतलब डेभलप हुन्छ, संसारको नै विकास हुन्छ, एकअर्कामा मेलमिलापको भावना बढ्छ भनेर भन्न खोजेको। आशा गर्दछु मैले भनेको अथवा पढेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ, आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ। र हामीले आजको भिडियोमा के पढ्यो भनेदेखि म तपाईँलाई रिपिट गरिदिन्छु एकचोटि। थिङ्क पोजिटिभली लर्न एन्ड डु। राम्रो सोचौँ, राम्रो काम सिकौँ र राम्रो काम गरौँ भनेर हामीले आज यो लेसनमा पढेका छौँ। मैले भन्दै अथवा जाँदै म तपाईँलाई त्यो एउटा कुरा भन्न चाहन्छु, बी गुड डु गुड गुड स्याल कम टु यु। राम्रो काम गर्नुहोस्, राम्रो काम सोच्नुहोस् होइन, राम्रो मान्छे बन्नुहोस्, तपाईँलाई पक्कै पनि प्रतिफल तपाईँको फ्युचरमा राम्रो हुन्छ। द्याट्स वाइ बी गुड डु गुड गुड स्याल कम टु यु। ओके एभ्रिवन, हेभ अ नाइस डे।